हेलो फ्रेन्ड, गुड मर्निङ, गुड आफ्टरनुन एन्ड गुड इभिनिङ। तपाईँहरूले हाम्रो भिडियो जुन समयमा हेरिरहनु भएको भए पनि तपाईँहरू सम्पूर्णलाई फेरि एकपल्ट हाम्रो अनलाइन युट्युब च्यानल टिपी सल टिभीमा स्वागत गर्न चाहन्छौँ। आज पनि हामी तपाईँहरू सामु एउटा टेक्निकल भिडियो लिएर आएको छौँ, जुन भिडियोले तपाईँलाई केही भए पनि सहयोग गर्छ भन्ने पूर्ण रूपमा आशा लिएको छौँ। सुरु गरौँ आजको भिडियो। आज हामी तपाईलाई माइक्रोसफ्ट 2007 को बारेमा थोरै जानकारी दिन लागिरहेका छौँ कि माइक्रोसफ्ट 2007 विभिन्न अफिसका कामहरूदेखि लिएर विभिन्न डकुमेन्टहरू, प्रमाणपत्रहरू इत्यादि बनाउनका लागि निकै लोकप्रिय प्रोग्राम हो। यो प्रोग्राम कसरी चलाउन सकिन्छ अथवा यो प्रोग्रामका टुल्सहरूलाई कसरी युज गर्न सकिन्छ भन्ने विषयमा म तपाईलाई जानकारी दिन लागिरहेको छु आजको भिडियोमा। आजको भिडियोमा हामी माइक्रोसफ्ट 2007 को केही टुल्सहरूको बारेमा थोरै जानकारी गर्छौँ र बाँकी भिडियोमा हामी क्रमशः जानकारी गराउँदै जान्छौँ बाँकी टुल्सहरूको बारेमा। आज थोरै बेसिक कुरा मात्रै हामी माइक्रोसफ्टको बारेमा गर्छौँ। त्यसको लागि सबैभन्दा पहिला माइक्रोसफ्ट 2007 खोलिसकेपछि यसको इन्टरफेस माइक्रोसफ्ट 2007 को इन्टरफेस यस्तो खाले हुन्छ। अब माइक्रोसफ्ट 2007 मा विभिन्न ट्याबहरू अथवा विभिन्न टुल्सहरू छ। विभिन्न होम भित्रका टुल्सहरूको आफ्नै काम छ, इन्सर्ट भित्रका टुल्सहरूको आफ्नै काम छ, पेज लेआउट भित्रका यी माथिका विभिन्न ट्याबहरूको आफ्नै टुल्स छन् र ती टुल्सहरूका काम आफ्नै छन्। तर म आज तपाईलाई होमको यो फन्ट भित्र पर्ने टुल्सहरूको बारेमा मात्रै जानकारी गराउँछु कि यो टुल्सहरूले कसरी काम गर्छन् र हामीलाई कसरी मद्दत गर्छ भन्ने बारेमा म तपाईलाई जानकारी गराउन लागिरहेको छु। बाँकी भिडियोमा हामी प्याराग्राफको अनि इन्सर्टका पनि विभिन्न टुल्सहरूको बारेमा म जानकारी गराउँदै जान्छु। तर आजको हाम्रो माइक्रोसफ्ट 2007 को यो पहिलो भिडियोमा चाहिँ हामी माइक्रोसफ्ट 2007 मा रहेको होम ट्याब भित्र रहेको फन्ट टुल्सहरू अथवा फन्ट अन्तर्गत पर्ने टुल्सहरूलाई चाहिँ कसरी युज गर्न सकिन्छ भन्ने बारेमा म जानकारी गर्न लागिरहेको छु। लेट स्टार्ट। सबैभन्दा पहिले माइक्रोसफ्ट 2007 को होममा फन्ट भन्ने टुल्स छ। फर्स्ट नम्बरमा फन्ट भन्ने टुल्स, जुन फन्ट भन्ने टुल्सलाई चाहिँ हामीले अथवा अक्षरको स्टाइल पनि भनिन्छ। विभिन्न अक्षरको स्टाइलहरू चेन्ज गर्नको लागि हामी यो फन्ट टुल्सको प्रयोग गर्छौँ। जस्तो कि अहिले कलबिरे फन्टमा छ। कलबिरे फन्टमा चाहिँ यस्तो खाले फन्ट स्टाइल छ भने हामीले कलबिरे फन्ट अर्को अक्षरको स्टाइलमा पनि चेन्ज गर्न सक्छौँ। जस्तो कि हामीसँग एउटा यहाँ अर्को मोनोटाइप भन्ने छ। मोनोटाइप भन्ने फन्टको स्टाइल भनेको यस्तो टाइपको हुन्छ। भनेपछि तपाईले बुझिसक्नु भयो होला कि फन्ट भनेको के हो। फन्ट भनेको हाम्रो माइक्रोसफ्टमा चाहिँ अक्षरहरूको विभिन्न स्टाइल हुन्छ। यो फन्टमा गएर हामीलाई जुन अक्षरको स्टाइल मनपर्छ, जस्तो कलबिरे, टाइम्स न्यू रोमन, विभिन्न त्यस्ता फन्टहरू छ। त्यो फन्टहरूलाई हामी चेन्ज गर्न सक्छौँ। फन्ट अथवा अक्षरको विभिन्न स्टाइलहरूलाई हामी चेन्ज गर्न सक्छौँ यो फन्ट टुल्सको मद्दतले। यही फन्ट टुल्सको मद्दतले हामी ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्छौँ। यदि तपाईँको कम्प्युटर माइक्रोसफ्ट वर्डमा तपाईको नेपाली भाषा साथसाथै अरू भाषाहरू पनि छ भने हामी ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्छौँ। जस्तो अहिले इङ्ग्लिसको रिडिङ्स भन्ने यो फन्ट छ। तर हामी यहाँदेखि नेपाली अथवा ल्याङ्ग्वेज पनि चेन्ज गर्न, जस्तो नेपालीको एउटा फन्ट स्टाइल पृथ्वी फन्ट, अथवा हामीले यहाँदेखि अक्षरहरूको स्टाइललाई पनि चेन्ज गर्न सक्छौँ। जस्तो कि मानिलिउँ पृथ्वी फन्ट, यी अक्षरको स्टाइल पनि हामीले चेन्ज गर्न सक्छौँ। भनेपछि यति भइसकेपछि तपाईँले कुरा बुझिसक्नु होला कि फन्टदेखि अथवा फन्टदेखि हामी के गर्न सक्छौँ। फन्टदेखि हामीले के गर्न सक्छौँ भन्ने कुरा तपाईँले बुझिसक्नु होला। फन्टदेखि हामीले अब फाइनली बुझ्नुपर्ने कुरा, फन्टदेखि हामीले
विभिन्न ल्याङ्ग्वेजको विभिन्न स्टाइलहरू चेन्ज गर्न सक्छौँ, साथै ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्छौँ जुन ल्याङ्ग्वेज तपाईँको प्रोग्राममा इन्स्टल भएको छ भनेपछि तपाईँले अब बुझिसक्नुभयो। अब तपाईँले कुनै पनि अक्षरहरूको स्टाइलहरू चेन्ज गर्नु पर्यो भने तपाईँले यो फन्टमा गएर चेन्ज गर्न सक्नुहुन्छ। अब अर्को आयो कुरा फन्ट साइज भनेको फन्ट जुन हामीले जुन फन्ट लेख्छौँ त्यसको आकार चाहिँ कत्रो बनाउने भन्ने कुरा हो। जस्तो अहिले 24मा छ, 24मा हामीले जस्तो 24 छ, 24मा यत्रो हुन्छ, तर हामीले 50मा बनाउनु पर्यो भने यहाँ टाइप गर्न पनि सक्नुहुन्छ। 50मा यत्रो खाले हुने रहेछ, नभए तपाईँले यहाँभित्र गएर सिलेक्ट पनि गर्न सक्नुहुन्छ। जस्तो मैले 70 को बनाएँ। यसरी तपाईँले विभिन्न फन्ट साइजमा टाइप गर्न सक्नुहुन्छ। अब आयो अर्को यो बोल्ड भनेको अक्षरलाई मोटो बनाउने, ठुलो बनाउने अथवा कालो चखिलो बनाउने हो। त्यसको लागि तपाईँले यहाँ गएर बोल्डमा क्लिक गरेर तपाईँले बोल्डमा गएर यसरी फन्ट अथवा बोल्ड टुल्सको प्रयोग गर्न सक्नुहुन्छ। अब यो सबै टुल्सहरू प्रयोग गर्ने तरिका तपाईँले यदि तपाईँले यस्तरी अहिले 0 अवस्थामा छ लेख्नु, केही तपाईँले कुनै पनि फन्टहरू अथवा कुनै पनि लेटरहरू लेख्नुभएको छैन भने यस्तो अवस्थामा यो माथिको कुनै पनि टुल्सलाई प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँले पहिल्यै माथि गएर जुन टुल्स प्रयोग गर्ने हो त्यो टुल्सलाई क्लिक गर्नुपर्ने हुन्छ। यसरी मैले क्लिक गरिसकेँ र यसरी लेखेँ, यो बोल्डमा भएको छ। तर तपाईले अहिले यस्तो छ, यसरी लेखिसक्नु भएको छ, तर लेखिसकेपछि भरे मात्रै तपाईले यसलाई अर्को माथि कुनै अर्को टुल्स प्रयोग गर्नुपर्ने छ भने यस्तो अवस्थामा चाहिँ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ यसलाई। जस्तो कि मैले यसलाई अहिले 72 फन्ट साइज छ, तर यसलाई तपाईले 50 बनाउनु पर्यो भने यस्तो अवस्थामा लेखिसकेको हुनुहुन्छ भने चाहिँ तपाईले सिलेक्ट गर्नै पर्ने हुन्छ र तपाईले यहाँ आफ्नो साइज बनाउन सक्नुहुन्छ। भनेपछि तपाईले यो माथिको जम्मै टुल्सहरूलाई युज गर्नको लागि दुईटा तरिकाले गर्नुपर्ने हुन्छ। यदि तपाईले यसरी लेख्नु यहाँ केही लेख्नुभएको छैन र माथि कुनै टुल्स युज गर्नुपर्ने छ भने यस्तो अवस्थामा सुरुमै माथि तपाईँ कुन टुल्स युज गर्न चाहनुहुन्छ त्यसलाई सिलेक्ट अथवा त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ। तर तपाईले यसरी लेखिसकेपछि मात्रै माथिको टुल्सलाई तपाईले यो पहिला लेखिसकेर मात्रै माथिको टुल्सलाई युज गर्नुपर्ने छ भने तपाईले यस्तो अवस्थामा सिलेक्ट गर्नुपर्ने हुन्छ। यति कुरा बुझ्नुभयो भने तपाईले अरु जम्मै टुल्सहरू युज गर्नको लागि आउँछ। हामीले यो तीनटा टुल्सहरूको युज गरिसक्यौं। अब हामी इटाली टुल्सको युज गर्छौं। इटाली टुल्स भनेको के भने इटाली टुल्सले चाहिँ तपाईको लेटरलाई बाङ्गो बनाउँछ। जस्तो कि कम्प्युटर छ। अब यसलाई यो टुल्सको प्रयोग गर्दा अघि पनि भने मैले लेखिसकेको अवस्थामा माथिको टुल्सलाई प्रयोग गर्नु पर्यो भने यसलाई सिलेक्ट गर्नै पर्ने हुन्छ र प्रयोग गर्ने। इटाली भनेको बाङ्गो हुन्छ, अक्षर बाङ्गो टाइपको हुन्छ, छड्के। अब अन्डरलाइन भनेको के हैन, अन्डरलाइन भनेको तपाईलाई थाहा छँदैछ। अन्डरलाइन भनेको जसरी हामीले लेख्दाखेरि मुनि कपीमा लेख्दा हामीले अन्डरलाइन दिन्छौं त्यही टाइपको अन्डरलाइन हो। यो माइक्रोसफ्ट वर्डको एउटा फिचर हो, अन्डरलाइन दिन सकिन्छ। अब अन्डरलाइनको विभिन्न स्टाइलहरू छ, त्यो तपाईले चोइस गर्न सक्नुहुन्छ। अनि अन्तिममा रहेको छ अन्डरलाइनको कलर। यो कलर जुनै तपाई चोइस गर्न सक्नुहुन्छ, अन्डरलाइनको विभिन्न कलर। म तपाईलाई यहाँ इम्पोर्टेन्ट कुराहरू मात्रै बताउँदैछु। अनि अर्को छ यो सब स्क्रिप्ट भन्ने पनि इम्पोर्टेन्ट छ। जस्तो कि यो सब स्क्रिप्ट चाहिँ कुनै पनि कुरा लेख्दै गर्दाखेरि लेख्दै गरेको भन्दा सानो बनाउनु पर्यो भने अथवा तल त्यो भन्दा अलिक सानो बनाउनु पर्यो भने यस्तोको युज गर्न सकिन्छ। जस्तो लेखेर यो एललाई चाहिँ सानो बनाउनु पर्ने छ भने यहाँ सब स्क्रिप्टमा क्लिक गर्न सकिन्छ। अब यो सब स्क्रिप्टले चाहिँ माथि स्क्वायर टाइपको बनाउने हो। जस्तो कि हामीले
विभिन्न मैले उदाहरण मात्रै दिएको, तपाईँले यही ठाउँमा यस्तै ठाउँमा मात्रै युज गर्नु सक्नुहुन्छ भन्ने कुरा होइन। तपाईँको आवश्यकता अनुसार विभिन्न ठाउँमा तपाईँले दिमाग लाएर विभिन्न ठाउँमा यसलाई युज गर्न सक्नुहुन्छ। यो चाहिँ मैले उदाहरण मात्रै दिएको। यस्तो तरिकाले तपाईँले यस्तो काम आइपर्यो भने तपाईँले विभिन्न ठाउँमा युज गर्न सक्नुहुन्छ। अब जस्तो मैले यो सब काम चाहिँ के भन्छ, जस्तो उदाहरण हो यो एउटा, यसरी स्क्वायर टाइप बनाउन सकिन्छ। अब यो उदाहरण मात्रै हो, तपाईँले यसलाई नै पुरा नठान्नुहोला। तपाईँले यसलाई एनालाइज गरेर तपाईँले कस्तो ठाउँमा युज गर्न सक्नुहुन्छ तपाईँले आफै विचार गर्नुहोला। पहिला यो मैले भनेको कुरालाई एनालाइज गर्नुहोला र तपाईँको काममा कस्तो यस्तो खाले काम हुँदा चाहिँ तपाईँले अथवा यो टुल्सको काम पर्ने तपाईँको काममा पर्यो भने, अथवा यो टुल्सको काम चाहिँ तपाईँको काममा पर्यो भने तपाईँले त्यसलाई कसरी युज गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँमा भर पर्छ। यो चाहिँ एउटा उदाहरण मात्रै हो। अब अर्को टुल्स छ केस चेन्ज। केस चेन्ज भनेको त्यस्तो केही छैन, केस चेन्ज गर्ने हो। केस चेन्ज भनेको जस्तो मानिलिउँ मैले एउटा लेखेँ मैले यहाँ एउटा लेखेँ जस्तो कि मैले यसलाई मैले अनि यसलाई के गरेँ भने ल यस्तो बनाइदिएँ। कम्प्युटर इज अ बेस्ट एजुकेसन इन आवर मोडर्न लाइफ भनेर मैले लेखेँ। अब मानिलिउँ यो एउटा सेन्टेन्स भयो। यो एउटा सेन्टेन्सलाई एउटा मैले यहाँ थोरै सेन्टेन्स लेखेँ, तर मानिलिउँ यसलाई 1 पेज छ अरे। ल मानिलिउँ यसलाई 1 पेज छ अरे। यहाँदेखि यो टोटल पेजभरि छ अरे यो, मानिलिउँ उदाहरणको लागि। अब यस्तो अवस्थामा हामीले त्यो 1 पेजमा लेखिसकेका छौँ, 1 पेज अगाडि लेखिसकेका छौँ। 1 पेजमा चाहिँ सबै हामीले क्यापिटल स्मलमा लेख्यौँ। अब स्मलमा लेख्यौँ तर भरे अन्तिममा यो पेज सकिने बेलामा, यति लेखिसक्ने बेलामा मात्रै भरे फेरि अर्को काम आइपर्यो कि यसलाई त सबै क्यापिटल लेख्नुपर्ने थियो। हामीले स्मल लेखिहाल्यौँ तर भरे याद आयो क्यापिटल लेख्नुपर्ने थियो। अब यस्तो अवस्थामा के गर्ने त भने हो, यस्तो अवस्थामा हामीहरू फेरि त्यो सबैलाई क्यापिटल बनाउनु पर्ने हुनसक्छ, अथवा क्यापिटलै लेख्नुभएको छ भने त्यसलाई स्मल बनाउनु पर्ने हुन्छ, अथवा सेन्टेन्स मिल्ने तरिकाले बनाउनु पर्ने हुन्छ लेखिसकेपछि। भने यस्तो अवस्थालाई अथवा यस्तो अवस्थामा हामीलाई काम लाग्छ केस चेन्ज भन्ने टुल। जस्तो उदाहरण मानिलिउँ, अघि हामीले मानिसकेको पनि छ कि यो सबै स्मलमा छ तर यो 1 पेज छ, 1 पेज लेखिसकेको मानेको छौँ हामीले उदाहरणको लागि। अनि अन्तिममा पुगेपछि हामीलाई याद आयो यो त सबै क्यापिटलमा लेख्नुपर्ने छ भने यस्तो अवस्थामा हामी केस चेन्ज भन्ने टुल्सको मद्दतले हामी यसलाई क्यापिटल बनाउन सक्छौँ। यदि क्यापिटलमा लेखेको छ भने स्मलमा बनाउन सक्छौँ, स्मलमा लेखेको छ भने क्यापिटल बनाउन सक्छौँ। हामीले यहाँ स्मलमा लेखेको हुनाले यसलाई ल सिलेक्ट गरौँ। मानिलिउँ यो 1 पेजै जम्मै सिलेक्ट गरियो। ल 1 पेजै सिलेक्ट गरियो र हामीले केस चेन्जमा गएर यहाँ हामीलाई कुन चाहिँ हामीलाई काम अथवा आवश्यक छ त्यसलाई हामी चेन्ज गर्न सक्छौँ। यसो गर्दाखेरि सबै 1 पेजै विभिन्न केसहरू विभिन्न स्टाइलहरूमा चेन्ज हुन्छ। अथवा तपाईँले फर्मेट सेन्टेन्स मिल्ने बनाउनु पर्ने छ भने तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ, अथवा कस्तो बनाउन चाहनुहुन्छ तपाईँले त्यस्तै बनाउन सक्नुहुन्छ। यसको काम यति हो। अब यस्तो अवस्थामा के हुन्छ भने तपाईँले 1 पेज लेखिसक्नु भएको छ भने त्यसलाई जस्तो स्मल 1 पेज लेखिसक्नु भएको छ भने फेरि अन्तिममा थाहा भयो र तपाईँले क्यापिटल बनाउनु पर्ने भयो भने त्यो सबैलाई मेटेर लेख्ने कुरा आउँदैन हैन। अब त्यसलाई नै कसरी स्मल बनाउने भन्ने कुरा आउँछ। हो त्यतिखेर तपाईँले यो केस चेन्ज टुलको मद्दतले तपाईँले त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ। विभिन्न केसमा त्यसलाई लान सक्नुहुन्छ। जस्तो कि मैले यहाँ लगेँ, अघि स्मल थियो अहिले क्यापिटल बनाएँ भने चाहिँ विभिन्न केसमा तपाईँले यसरी लान सक्नुहुन्छ यो केस चेन्जको मद्दतले। अब यहाँ चाहिँ एउटा
ग्रोथ फन्ड छ। ग्रोथ फन्ड भनेको के होइन, फन्डलाई बढाउने त्यो फन्ड यहाँ यही फन्ड साइजकै काम गर्छ जस्तो यसले पनि फन्ड साइजकै काम गर्छ जस्तो मैले डिएफ लेखेँ। यस्तो अवस्थामा ग्रोथ फन्ड यदि लेखिसकेको अवस्थामा सिलेक्ट गर्नुपर्छ। मैले अघि पनि भनेको छु ग्रोथ फन्ड फन्ड त यसले बढाउँछ, यसले घटाउँछ। बढाउने फन्ड बढाउने र फन्ड घटाउने हो। फन्ड साइज बढाउने र फन्ड साइज घटाउने हो, यसरी गर्न सकिन्छ। अब यो छ कलर टेक्स्ट अथवा फन्ट कलर भन्छ। फन्ट कलर भनेको अक्षरपट्टि कलर लाउने हो। यी अक्षरमा जुन अक्षरमा कलर लाउनुहुन्छ त्यसमै क्लिक गर्ने हो, त्यसमै कलर लाग्छ। यसरी कलर लाग्छ। अब यो भनेको एडिटिङ कलर्स भन्छ। यहाँ ब्याकग्राउन्डपट्टि मात्रै कलर लाग्छ यसको चाहिँ। अहिले फन्टमा हामीले अहिले यसरी सिलेक्ट गऱ्यौँ र यहाँदेखि लाउँ। यो र यो दुइटै कलरको काम गर्छ, तर दुइटामा थोरै डिफ्रेन्स छ। एउटाले चाहिँ अगाडिपट्टि फन्टको मात्रै कलर लाग्छ, यो अर्कोले चाहिँ फन्टमा कलर लाग्दैन, पछाडि ब्याकग्राउन्डपट्टि अथवा हाइलाइट मात्रै हुन्छ, कलर हाइलाइट भनेपछि यो दुइटामा डिफ्रेन्स त्यो छ। भनेपछि तपाईले बेसिक कुरामा बुझ्नै पर्ने, बेसिकमा फर्स्ट स्टार्टिङमा बुझ्नै पर्ने माइक्रोसफ्ट 2007 को होम ट्याब भित्रको यो फन्ट भित्र रहेको फन्ट क्याटेगोरी भित्र रहेको टुल्सहरू बुझ्नुपर्ने यति नै हो इम्पोर्टेन्ट। अब बाँकी टुल्सहरू तपाईले बुझ्दै जानुहुन्छ पछि। तर अहिलेको भिडियोमा अथवा आजको भिडियोमा चाहिँ तपाईले यति बुझ्नुभयो भने भइहाल्छ। हामी फेरि अरू भिडियोहरूमा अथवा अर्को भिडियोमा हामी तपाईलाई यो प्याराग्राफ क्याटेगोरी भित्रको टुल्सहरूलाई कसरी युज गर्ने भन्ने विषयमा जानकारी गराउँछु। तपाईले यदि यहाँ भित्र कुनै बुझ्नुभएको छैन भने तपाईले कमेन्टमा लेख्नु होला, म जानकारी गराउने छु। आजको भिडियोमा यति नै। बाँकी अर्को टुल्सहरूको बारेमा हामी अर्को भिडियोमा जानकारी गराउँछु। आजलाई यति नै। ओके बाई।